Hello and welcome to another video of Learn with Vishran Bastala. Today we'll be doing arithmetic mean of class 10. So what is arithmetic mean? So normally average ko kura ho yo. So 5, 10, 15 my average is 10, whereas 4, 8, 12, 16, 20 my average is 12. So in 2, 8, 12 and 16 are called arithmetic means. So यहाँ चाहिँ तीनटा हुँदो रहेछ. Thus the term between first term and last term of the arithmetic progression are called arithmetic means. Okay, so अगाडि र पछाडिको बाहेकको बिचको टर्मलाई चाहिँ arithmetic means भन्दो रहेछ. Arithmetic mean between two numbers. Let m be the arithmetic mean between two numbers a and b. So I'm going a and b को arithmetic mean चाहिँ के रहेछ यस्तो रहेछ के ठीक छ त्यो गरे नै अनि यसरी गर्न मिल्दैन त इक्वल हुनु पर्यो सो m भनेको त के रहन्छ भने a plus b by 2 रहेछ arithmetic mean को फर्मुला यसरी पनि निकाल्न मिल्दो रहेछ and arithmetic mean between two numbers a and b. So arithmetic mean त अब two number मा त n number of arithmetic mean हुन सक्छ m1 m2 m3 m4 गरे mn a m1 m2 गरेर हुन सक्छ right. T be the common difference, thus number of means plus 2 equal to n plus 2 ठीक छ हैन. So n number यदि mean छ भने plus 2 a र b एड गर्नु पर्यो अगाडि पछाडि गरेर चाहिँ नम्बर अफ टर्म चाहिँ यो हुने भयो. सो nth नम्बर चाहिँ हाम्रो b हुने भयो नि फर्स्ट नम्बर चाहिँ हाम्रो के हुने भयो a हुने भयो हाम्रो nth नम्बर अफ टर्म चाहिँ हाम्रो n + 2 हुने भयो. सो हाम्रो फर्मुला के छ tn फर्मुलाको लागि चाहिँ a + n - 1t वेयर n भनेको चाहिँ n + 2 हो एन्ड a भनेको a नै हो d भनेको d नै हो भनेर राख्दा d को चाहिँ यस्तो फर्मुला आयो b - a / n plus 1 where n equal to number of terms. यसरी चाहिँ हाम्रो arithmetic means को चाहिँ first mean second mean third mean निकाल्न सकियो. ओके सो हाम्रो चाहिँ arithmetic mean को फर्मुला यसरी आयो भने common difference को फर्मुला यसरी आयो first mean को फर्मुला यसरी आयो भने सेकेन्ड mean को फर्मुला गरेर सो अन भयो. सो arithmetic mean भन्ने बुझ्न पर्यो. arithmetic भनेको a र b को बिचमा आएको सबै हो यो एभरेज छैन. यो अब एक्सरसाइज we want to exercise we just going through the concepts and sum of first n terms of mean arithmetic series. So अब sum sn खोज्नु पर्यो. sn गरेको त के हो सिम्पली एड गर्ने हो हैन. आर देयर अनदर रुल्स भन्ने कुरा हो कि रुल्सहरु के छ जस्तै इक्वल नम्बर आयो भने चाहिँ के छ इन्टु 10 गर्नु मिल्यो 1 2 3 4 गरेर हैन ठीक छ. इन्टु 10 डिभाइड बाइ 2 चाहिँ किन गर्यो यहाँ 2 रहेछ त्यही भएर. Okay. Similarly, a be the first term, d be the first term, d be the common difference, n be the number of terms, l be the last term, and sn be the sum of n terms of arithmetic होस्. त्यसपछि हाम्रो sn भनेको चाहिँ a plus d a plus 2d गर्दै गर्दै हुन्छ हो गर्दै हुन्छ. लास्ट को चाहिँ अब l चाहिँ के हो रे l be the last term. So last one minus गर्दै last term आयो. राइटिङ इन रिभर्स मा चाहिँ ठ्याक्क यसरी लेख्न मिल्यो. एडिङ क्वेसन यो रे एड गर्दाखेरि चाहिँ 2n गरेर हामीले यसरी एड गर्दाखेरि यस्तो भ्यालु आउँदो रहेछ गर्दाखेरि अब यो n वटा छ भने n a plus l गरेर sn भनेको त के रहेछ n number of terms divided by 2 first term plus last term यसरी रहेछ.
अब हाम्रो लास्टमा भनेको के हो a plus n minus 1d हो सो त्यही लेखेर अझ फर्मुलालाई अझ राम्रो बनाएर यदि हामीसँग लास्ट टर्म थाहा छैन भने पनि हामीले चाहिँ फर्मुला छ भन्ने कुरा चाहिँ थाहा पाइयो दैट इज n/2 a2a plus n minus 1d यसरी चाहिँ गर्न to solve the problem easily we can consider three terms of ab b यति गरेर चाहिँ थ्री टर्म्स को लागि हेर्न सकिन्छ भन्ने कुरा गरेछ अब त्यसपछि अब यो चाहिँ कस्तो छ भने सम अफ अब नर्मली यतिकै अब सम अफ फर्स्ट नेचुरल नम्बर्सहरुको चाहिँ आफ्नै फर्मुलाहरु बनाइराछ के योबाट चाहिँ त्यसमा अब के गर्यो भन्दाखेरि अब हाम्रो के हो डिफरेन्स चाहिँ 1 हो सो डिफरेन्स 1 हाल्दियो अनि फर्स्ट टर्म चाहिँ 1 हो फेरि त्यो 1 हालेर चाहिँ n+2 n+1 भनेर चाहिँ यो चाहिँ सम अफ नेचुरल नम्बर्स भनेर राखिराछ हामीले यो थाहा छ भने यो चाहिँ निकाल्न सकिन्छ बट तर कहिलेकाहीँ यो चाहिँ धेरै रिपिट भइराख्छ के हाम्रो एक्सरसाइजमा सो दे हेभ गिवन दिस फर्मुला सो ट्राई टु रिमेम्बर दैट फर्मुला अब नेचुरल नम्बरको नि यिनीहरूले बनाइरहेछ नेचुरल नम्बर भने के हो फर्स्ट नेचुरल इवन नम्बर रहेछ इवन नम्बरको अब छुट्टै आउने भयो ठीक छ यस्तो इवन नम्बरको चाहिँ n² + n हुँदो रहेछ अब अड नम्बरको छुट्टै छ अड नम्बरको n². यसरी चाहिँ we can find the sum of arithmetic series. I think we have to stop here today, and in tomorrow's class we'll be doing geometric sequence, which is also known as geometric progression GP. Okay, till then, see you, take care. Repeat this video one more time and just do it yourself. Okay, so thank you.